को विषय थप पेचिलो बन्दै सत्तारूढ नेकपाका अध्यक्ष द्वय ओली र दाहाल आज पनि सहमतिमा पुग्न सकेनन्। नेत्रविक्रम चन्द समूहका हिंसात्मक गतिविधि सह्य नभएको सरकारको स्पष्टोक्ति, निलम्बनमा परेका राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर श्रेष्ठलाई सफाई। पाँच थरबाट निकै तामझामका साथ सुरु भएको राष्ट्रिय परिचय पत्र वितरण अभियान अलपत्र, थप झमेला बेहोर्नु परेपछि हजारौं सर्वसाधारणको परिचय पत्र फिल्ड कार्यालयमै थन्किए। रुसको नयाँ प्रधानमन्त्रीमा मिखायल मिसुस्टिन नियुक्त हुने निश्चित। र सुदूरपश्चिमलाई 99 रनले पराजित गर्दै नेपाल पुलिस क्लब एमएम कप क्रिकेटको फाइनलमा प्रवेश, उपाधिका लागि पर्सि त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म पार्वता। समाचार अब विस्तारमा। सभामुख चयनको विषयलाई लिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच पुनः छलफल भए पनि कुनै सहमति हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा दुई अध्यक्षबीच सभामुख चयन लगायतको विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। तर छलफलबाट कुनै पनि ठोस सहमति ननिस्किएको उहाँले बताउनुभयो। प्रतिनिधि सभाको सभामुख पद रिक्त रहेको करिब 4 महिना हुन लाग्दा पनि चयन हुन सकेको छैन। गत आइतबार बसेको नेकपाको सचिवालय बैठकले उपसभामुख शिवमाया तुम्बा हाङफेलाई पदबाट राजीनामा दिन निर्देशन दिए पनि उहाँले सभामुखको अडान त्याग्नु भएको छैन। पार्टीले राजीनामा माग गरेपछि उपसभामुख तुम्बा हाङफेले माग 6 गतेसम्मका लागि समय माग गर्नुभएको थियो। सभामुखको टुङ्गो लगाउन नसकिरहेको सत्तारूढ दल नेकपाभित्र पछिल्लो समय अध्यक्ष द्वयबीच चिसोपन बढ्दै गएको छ। दुवै अध्यक्षले आआफ्नो तर्फबाट सभामुखको नाम सिफारिस गरेपछि निर्णय पेचिलो बन्दै गएको हो। सभामुख चयनको विषयले किनारा नपाउँदा पछिल्लो समय प्रतिनिधि सभाको बैठक समेत प्रभावित बन्दै आएको छ। पुस 11, 16 र 27 गते डाकिएको बैठक सूचना टाँस गरेर स्थगित भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले प्रतिबन्धित नेत्र विक्रम चन्द समूहको हिंसात्मक गतिविधि सरकारलाई सह्य नभएको बताउनु भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले चन्द समूहको आतंकवादी क्रियाकलाप सहन नसकिने बताउनुभयो। हामीले जे भन्ने आएका थियौँ त्यही पुष्टि हो। उहाँहरू खासमा होइन, हामीलाई त्यतिकै आरोप लगायो भन्नुहुन्छ नि त। हामीले आरोप त्यहाँ हान्देऊ भनेको छैन, टावरमा हान्देऊ भनेको छैन, उहाँहरूले त्यो पनि भन्नुभएको छ। त्यो त जनताको सम्पत्ति हो, अनि त्यही कुरामाथि किन खेलवाड गर्नु पर्यो? राजनीतिक प्रक्रियामा आए हुन्छ भनेर हामीले भनेकै छौँ, आइ पनि रहेका छन् कतिपय। उहाँहरूकै पोलिट ब्युरोमा बसेका मान्छेहरू पनि धमाधम विभिन्न पार्टी प्रवेश गरिरहेकै छन्। त्यस हिसाबले त्यसप्रति हामी फेरि खेद प्रकट गर्छौँ र त्यसप्रति हामी सहनशील हुन सक्दैनौँ। चन्दसमले बालुवाटार स्थित ललिता निवासको जग्गा प्रकरणका मुख्य आरोपित शुभकान्त ढकालको घरमा हिजो बम विस्फोट गराएको थियो। सो विस्फोटको प्रतिक्रियामा बास्कोटाले अनियमितता भएका भनिएका सरकारी जग्गा जमिनबारे सरकार आफैले छानबिन गरिरहेको भन्दै आतंकवादी र हिंसात्मक गतिविधि सहन नसकिने बताउनु भएको हो। बालुवाटारबाट नेता भीम रावललाई ज्यान मार्ने धम्की गएको भन्ने सञ्चारकर्मीको प्रश्नमा मन्त्री बास्कोटाले त्यो सत्य नभएको बताउनुभयो। प्रधानमन्त्री बहस गर्न रुचाउनुहुन्छ, त्यो मन पर्न सक्छ, मन नपर्न सक्छ, टिप्पणी हुन सक्छ, आलोचना हुन सक्छ, विरोध हुन सक्छ, कार्टुन बन्न सक्छ, अथवा नेताहरूको पनि भाषणको विषय बन्न सक्छ। तर ज्यान मार्ने धम्कीको कुनै सत्यता छँदा पनि छैन, हुँदा पनि होइन। र त्यस्तो उहाँले नै साँच्चै त्यस्तो हो भने उहाँले बताइदिनुपर्छ कि यसले नै फोन गर्यो अथवा यो नम्बरबाट फोन आयो अथवा यस्तो गरियो, त्यस्तालाई हामीले कारवाही गर्नुपर्छ। किनभने विचार व्यक्त गरेकै आधारमा, कुनै कुरामा सहमति असहमति जनाएकै आधारमा कसैमाथि ज्यानको धम्की दिन मिल्दैन। नेता रावलले केही दिन पहिले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी विरुद्ध बोल्दा प्रधानमन्त्री निवास बालुवाटारबाट ज्यान मार्ने धम्की आएको अभिव्यक्ति दिनुभएको थियो। सरकारले विदेश स्थित नेपाली दूतावास र नियोगमा काम गर्ने कर्मचारीको तलब बढाउने निर्णय गरेको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले विदेश स्थित नेपाली नियोगमा काम गर्ने स्थानीय कर्मचारीहरूको पारिश्रमिक वृद्धि गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। नेपाल र चीनबीचको फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सन्धिलाई स्वीकृत गरी संघीय संसदमा जानकारीका लागि पेश गर्ने निर्णय पनि
मन्त्रीपरिषद बैठकले गरेको छ। अरनीको राजमार्ग अन्तर्गत कोटेश्वर जडीबुटी खण्डको सडक विस्तारका लागि सो सडक खण्डभित्र पर्ने 5 ख को किता नम्बर 169 को 6 आना 1 पैसा जग्गा र सो जग्गामा बनेको घर अधिग्रहण गर्न स्वीकृति दिएको छ। निर्माणाधीन लामो सागु जिरी सडक खण्डमा पर्ने सुनकोशी नदी पुलको निर्माण क्षेत्रमा पर्ने आवश्यक जग्गा अधिग्रहण गर्न स्वीकृति दिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। तामाकोशी काठमाडौँ 220/400 KV प्रसारण लाइनको राइट अफ वे सहित केही टावर संरचना तयार गर्न दोलखा सिन्धुपाल्चोक काभ्रेक काठमाडौँ र भक्तपुर जिल्लाका 56 सामुदायिक वन लगायतका कुल 103 हेक्टर राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिएको छ। विद्युत वितरण प्रणाली स्तरोन्नति तथा विस्तार आयोजनाका लागि युरोपेली लगानी बैङ्कबाट प्राप्त हुने करिब 12.76 अर्ब रुपियाँ ऋण सहायता स्वीकृत गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। इटालियन निर्माण कम्पनी CMC पाउनुपर्ने पारिश्रमिक उपलब्ध गराउने विषयमा श्रमिकले गरेको आन्दोलनमा घाइते भएका बालमुकुन्द अधिकारी र सन्तोष चौधरीको हालसम्मको उपचारमा खर्च भएको 1,46,546 रुपियाँ उपलब्ध गराउने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। सभामुख चयनमा देखिएको अन्यलताबारे कङ्ग्रेस संसदीय दलको बैठकमा छलफल हुने भएको छ। कङ्ग्रेसले सभामुख चयनको विषयलाई लिएर सत्तारूढ नेकपाले संसदलाई बन्धक बनाएको भन्दै रोष प्रकट गर्दै आइरहेको छ। सत्तारूढ नेकपाले सभामुखको उम्मेद्वार छनौट गर्न नसक्दा 3 पटक प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित भएको छ। यसबारे छलफल गर्नका लागि कङ्ग्रेसले भोलि संसदीय दलको बैठक आह्वान गरेको छ। सभामुख चयनमा देखिएको विवादका कारण संसद बन्धक भएको बारे छलफल गर्न संसदीय दलको बैठक आह्वान गरिएको प्रमुख सचेतक बालकृष्ण खाँडले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, संसद चल्न नसक्दा जनप्रतिनिधिले जनताको आवाजलाई सदनमा राख्न सक्नु भएको छैन। संसद यथाशीघ्र चाँडो सञ्चालन गर्नका लागि प्रतिपक्षको भूमिकाबारे छलफल गर्न बैठक बोलाएका हौं। कार्यपालिका न्यायपालिका र व्यवस्थापिका गतिशील हुन नसकेको खाँडको भनाइ छ। कङ्ग्रेस संसदीय दलको बैठक भोलि दिउँसो 1:30 बजे बस्दैछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले मात्र उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति पाउने भएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्दै कक्षा 6 देखि 10 सम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीले मात्र उच्च शिक्षा अध्ययनका लागि छात्रवृत्ति पाउने व्यवस्था गरेको हो। समिति सभापति जयपुरी घरतीले समावेशी छात्रवृत्तिका नाममा विकृति बढेकाले यस्तो अनिवार्य व्यवस्था गरिएको बताउनुभयो। सम्बन्धित व्यक्तिले छात्रवृत्ति नपाएको गुनासो बढी आएकाले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीले मात्रै उच्च शिक्षामा छात्रवृत्ति पाउने व्यवस्था गरिएको उहाँले बताउनुभयो। सम्पन्न तथा निजी विद्यालयमा पढेकालाई सरकारी कागज बनाएर छात्रवृत्ति दिने विकृति बढेकाले यस्तो व्यवस्था गरिएको समिति सभापति घरतीले बताउनुभयो। विश्वविद्यालयका पदाधिकारीलाई 51% सदस्यले हटाउन सक्ने व्यवस्था समेत गरिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समाजवादी पार्टीले भोलिदेखि संगठन विस्तार एवं सुदृढीकरण अभियान सुरु गर्ने भएको छ। साथै प्रदेशमा सुरु हुने अभियानमा अध्यक्षसहित केन्द्रीय नेताहरू परिचालन हुने वरिष्ठ नेता अशोक राईले जानकारी दिनुभयो। विश्व नाम दिएको अभियानमा पार्टी समायोजनका बाँकी काम सम्पन्न गर्ने, सदस्यता नवीकरण, सविस्तार, पार्टी प्रवेश लगायतका क्रियाकलाप हुने उहाँको भनाइ थियो। सरकारबाट बाहिरिएको 20 दिनपछि समाजवादीले संगठन विस्तार र सुदृढीकरण अभियान सुरु गर्न लागेको हो। साथै प्रदेशमा भोलि एकै पटक उद्घाटन हुने अभियानका लागि शीर्ष नेताहरू पुगिसकेका छन्। प्रदेश एकमा वरिष्ठ नेता अशोक कुमार राई, प्रदेश दुईमा कार्यकारी अध्यक्ष उपेन्द्र यादव, बागमती प्रदेशमा सहअध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ र गण्डकी प्रदेशमा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले कार्यक्रम उद्घाटन गर्नुहुनेछ। त्यस्तै प्रदेश 5 उपाध्यक्ष नवराज सुवेदी र सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष हेमराज राई, यस्तै कर्णाली प्रदेशमा अर्का उपाध्यक्ष युवराज कार्कीले सम्बोधन गर्ने समाजवादीले जनाएको छ। मलेसियाको पन्जा उत्पादन कम्पनी WRP एसिया प्यासिफिक SDN BSD आर्थिक रूपमा धराशायी भएपछि झन्डै 600 नेपाली सहित 1400 विदेशी कामदारको रोजगारी गुमेको छ। सो कम्पनीले कामदारलाई जबरजस्ती काममा लगाएको तथा श्रम शोषण गरेको दावी गर्दै अमेरिकी भन्सार तथा सीमा सुरक्षा विभाग CBPले सेप्टेम्बर 30 उसका उत्पादनमाथि प्रतिबन्ध लगाएको थिए। अमेरिकी निर्णयपछि आर्थिक सङ्कट उत्पन्न भएसँगै जनवरी 1 कम्पनीले पन्जा उत्पादन नै बन्द गरिसकेको छ। कम्पनीले गत वर्ष $7,95,00,000 बराबरको पन्जा निर्यात गरेको थियो। मलेसियन रबर ग्लोब उत्पादन सङ्घका अनुसार मलेसियाबाट मात्रै 65% ग्लोब अमेरिकामा
निर्यात हुने गरेको छ। उत्पादन बन्द भएसँगै कम्पनीले विभिन्न समूह बनाई कामदारलाई आफ्नो देश फर्काउन सुरु गरेको जनाएको छ। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले 3 वर्ष करार पुगेका नेपाली कामदारलाई फर्काउन थालेको जानकारी दिनुभयो। पछिल्लो समूहमा 43 जना नेपाली फिर्ता पठाउने सूचना कम्पनीले जारी गरेको छ। काठमाडौँ अदालतले झापास्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईलाई लिखित जवाबसहित अदालतमा उपस्थित हुन आदेश दिएको छ। अदालतले आज जारी गरेको सूचनामा प्रसाईलाई लिखित जवाबसहित 21 दिनभित्र उपस्थित हुन भनिएको छ। प्रसाईले गत साता काठमाडौँमा पत्रकार सम्मेलन गरी बीएनसी मेडिकल कलेजको सम्बन्धनका लागि राष्ट्रिय चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले आफूसँग 20 करोड रुपियाँ घुस मागेको दावी गर्नुभएको थियो। त्यसपछि गिरीले प्रसाई विरुद्ध काठमाडौँ अदालतमा मानहानिको मुद्दा दायर गर्नुभएको थियो। यसैबीच अभद्र व्यवहार कसुरमा प्रसाईलाई पक्राउ गरी अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय भक्तपुरले प्रहरीलाई अनुमति दिएको छ। महानगरीय प्रहरी परिसर भक्तपुरका एसपी सबिन प्रधानले प्रसाई विरुद्ध सिडिओ कार्यालयबाट पक्राउ पुर्जी जारी भएको बताउनुभयो। पक्राउ अनुमतिपछि प्रहरी भक्तपुर स्थित प्रसाई निवासमा पुगेको थियो, तर प्रहरीले प्रसाईलाई फेला पार्न सकेन। प्रसाई विरुद्ध भक्तपुर प्रहरीमा गिरीले अभद्र व्यवहार कसुरमा उजुरी दिनुभएको छ। नयाँ मुलुकी संहिता अनुसार अभद्र व्यवहार कसुर मुद्दा प्रशासनबाट छिनफार्नु हुने व्यवस्था छ। मुलुकी संहिताले मानहानीलाई फौजदारी कसुर अन्तर्गत राखेको छ। नागरिकका सबै विवरण राख्ने भन्दै संघीय सरकारले 2075 साल मङ्सिर 5 गते निकै तामझामका साथ 5 थरबाट सुरु गरेको राष्ट्रिय परिचय पत्र वितरण अभियान अहिले अलपत्र परेको छ। सरकारी काममा अरू कागजात नचाहिने आश्वासनका भरमा उत्साहका साथ परिचय पत्र बनाए पनि सेवा लिने बेला उल्टै झमेला बेहोर्नु परेपछि हजारौँ सर्वसाधारणका राष्ट्रिय परिचय पत्र अहिले फिल्ड कार्यालयमै थन्किएका छन्। थप विवरणसहित 5 थर सहकर्मी लक्ष्मी गौतम। सबै नागरिकहरूको नदोरिने गरी राष्ट्रिय परिचय नम्बर दिने र त्यो नम्बरको आधारमा नागरिकको अभिलेख राख्ने एउटा पद्धति हो। राष्ट्रिय परिचय पत्र एउटा कार्ड वितरण गर्ने मात्रै सिस्टम होइन। राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागका महानिर्देशक दीपक काफ्लेले भने झैँ अन्तर्राष्ट्रिय मापदण्डको हुने र सरकारी काममा जाँदा अरू कुनै कागजात बोक्नु नपर्ने भनिएको राष्ट्रिय परिचय पत्रमा कुनै विवरण समावेश गरिएको छैन, जसका कारण सरकारी कामकाजमा सेवाग्राहीले सुविधाको साटो शास्ति बेहोर्नु परेको छ। रानीटार माविका शिक्षक सूर्य अधिकारी। मेरो नागरिकताको ठाउँमा त्यो कार्ड बसमा बोकेर म काठमाडौँ गएँ। त्यहाँ एउटा अफिसमा नागरिकताको खोजी भयो। त्यो बेला मैले कार्ड देखाउँदाखेरि उसले उल्टाइ पल्टाइ हेऱ्यो। ए, राष्ट्रिय परिचय पत्र भनेको यही हो? तर खोइ यहाँ त तपाईँको नागरिकता नम्बरहरू यीको केही छैन त, उसले यो त लागू भएको छैन, यसबाट तपाईँको काम हुन सक्दैन भने। राष्ट्रिय परिचय पत्रमा नागरिकतासँगै जग्गा धनी पूर्जा, व्यक्तिगत प्यान, सवारी चालक अनुमति पत्र, शैक्षिक योग्यता र कर सम्बन्धी विवरण समावेश गर्ने भनिएको थियो, तर त्यस्ता कुनै विवरण नराखिएकाले सर्वसाधारणको विश्वास समेत घट्न थालेको छ। पाँथर उद्योग वाणिज्य संघका महासचिव नवराज घिमिरे। अन्य सपोर्ट कागजात पनि बोक्नु पर्छ भने राष्ट्र परिचय पत्र राज्यले ठुलो खर्च गर्यो, यो त्यति व्यावहारिक भएको जस्तो देखिएन। यो सबै कागज पत्र अन्य सपोर्ट डकुमेन्टहरू बोक्ने समय त्यो एउटा राष्ट्र परिचय पत्रले विस्थापित गर्दैन, त्यति बेलासम्म बनाउनु राज्यको खर्च मात्रै हो। त्यो भएर मैले बनाएको पनि छैन, जब त्यो सबै भइसकेपछि म बनाउँछु। सबै काम नहुने भएपछि तयार भइसकेको राष्ट्रिय परिचय पत्र लिन जाने र नयाँ विवरण टिपाउनेको संख्या समेत घटेको छ। अहिले जिल्ला प्रशासन कार्यालय पाँथर स्थित राष्ट्रिय परिचय पत्र पञ्जीकरण विभागको फिल्ड कार्यालयमा 25,000 सर्वसाधारणका तयारी परिचय पत्र यत्तिकै थन्किएका छन्। फिल्ड कार्यालय पाँथरका कम्प्युटर अपरेटर बेशराज खत्री। 24,300 वितरण गर्न बाँकी स्टकमा हाम्रो कार्ड छ र 4,500 जति कार्ड चाहिँ आउन बाँकी छ अहिलेसम्मको रेकर्डमा। निरन्तर काम भइरहेको छ कार्ड वितरण र विवरण दर्ता। नागरिकता इस्यु हुने बित्तिकै विवरण दर्ता गर्न आउनुहुन्छ सेवाग्राही र कार्ड वितरण गर्नको लागि चाहिँ अहिले चाहिँ अलिक कम उपस्थित हुनुहुन्छ। वितरण सुरु भएको 13 महिना बित्दासम्म राष्ट्रिय परिचय पत्र सरकारी कामकाजमा प्रयोग नहुँदा सर्वसाधारणले व्यवस्था गरेका हुन्। त्यसैले मोटो रकम खर्चेर सुरु गरिएको राष्ट्रिय परिचय पत्र वितरणको प्रभावकारी कार्यान्वयनका लागि एउटै परिचय पत्रले सबै सुविधा उपभोग गर्न मिल्ने बनाउनु आवश्यक देखिएको छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम, 5 थर। स
सञ्चारकर्मी मनोहर ढकाललाई डकैती सहित हत्या गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले दुई युवकलाई 39 वर्ष कैद फैसला गरेको छ। न्यायाधीश दिल्ली रत्न श्रेष्ठको एकल इजलासले 20 वर्षीय अनमोल पुडा सैनी र 19 वर्षीय प्रवीण वाइवालाई ढकाल हत्या मुद्दामा दोषी ठहर गरेको हो। हत्या मुद्दामा जन्मकैद अर्थात 25 वर्ष र डकैतीमा 14 वर्ष गरी 39 वर्ष कैद गर्ने फैसला भएको अदालतका श्रेष्ठदार केशवराज कौशिकले बताउनु भएको छ। यस्तै अदालतले डकैतीको औँठी खरिद गर्ने नारायण बहादुर सुनवारलाई 25,000 रुपियाँ जरिवाना गर्ने फैसला गरेको छ। 38 वर्षीय ढकालको 2075 पुस 25 गते हेटौडा उपमहानगरपालिका एक भैरव डाँडामा हत्या भएको थियो। हत्यापछि ढकालसँग भएको सुनको औँठी मोबाइल लगायत सामान पुडा सैनी र वाइवाले लुटेका थिए। ढकाल रेडियो पालुङमा कार्यरत थिए। 22 राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झनामा प्रत्येक वर्ष यो दिवस मनाइन्छ। दिवसकै अवसर पारेर राष्ट्रिय सभागृहमा आजबाट राष्ट्रिय भूकम्प सुरक्षा प्रदर्शनी सुरु भएको छ। शनिबारसम्म चल्ने प्रदर्शनीमा प्रत्येक दिन 2 बजेपछि नेपाल आर्मी, नेपाल प्रहरी लगायत सरकारवाला सङ्घ संस्थाले भूकम्पबाट बस्न अपनाउनु पर्ने सुरक्षाका उपायहरू समेटिएका विशेष प्रस्तुति समेत देखाउने आयोजक भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल एनसेट ले जनाएको छ। जमिनी मुनिको प्रकोप तथा अथवा भूकम्पीय जोखिमका दृष्टिले नेपाल 11 जोखिमयुक्त क्षेत्रमा पर्छ। काठमाडौँ सबैभन्दा जोखिमयुक्त सहरको सूचीमा छ। भूकम्पबारे पर्याप्त जानकारी नहुँदा नेपालमा बढी क्षति हुने गरेको जानकारहरू बताउँछन्। धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको रिक्त उपकुलपति तथा रजिस्ट्रार पदका लागि सत्तारूढ दल नेकपा निकट आकाङ्क्षीहरूले दौडधुप तीव्र पारेका छन्। गत शुक्रबार बसेको प्रतिष्ठानको सिनेट बैठकले उपकुलपति र रजिस्ट्रार नियुक्तिको बाटो खुलेपछि आकाङ्क्षीहरू शक्ति केन्द्र धाउन थालेका हुन्। उपकुलपतिका लागि नेकपा अध्यक्ष पुष्पकमल दाहाल निकट मानिने शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गुरु खनाल आफै लबिङ गरिरहेका छन्। त्यस्तै विराटनगरको विराट नर्सिङ होमका सञ्चालक डाक्टर ज्ञानेन्द्र गिरी पनि शक्ति केन्द्र धाइरहेको चर्चा छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालसँग नजिक छन्। नेकपा निकट मानिएका डाक्टर अर्जुन कार्की पनि प्रतिष्ठानको उपकुलपति बन्ने दौडमा छन्। उनी पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति हुन्। उपकुलपति पदमा नियुक्तिका लागि स्वास्थ्य मन्त्री भानुभक्त ढकाल संयोजक रहेको 3 सदस्यीय सिफारिस समिति गठन भएको छ। समितिको सिफारिसका आधारमा कुलपति 1 महिनाभित्र उपकुलपति नियुक्ति गर्ने प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अशोक कैले बताउनुभयो। कान्तिपुर डायरीमा अब मोरङ डायरीको पालो। मोरङ डायरीमा देवनेन साको नमस्कार। निजी क्षेत्रले श्रम ऐन 2074 कार्यान्वयन नगरेको चौतर्फी आलोचना भइरहेको समयमा यहाँका सरकारी कार्यालयहरूले न्यूनतम पारिश्रमिक भन्दा कम तलब सुविधा दिने गरेको पाइएको छ। सरकारले न्यूनतम पारिश्रमिक 13,450 रुपियाँ तोकेको भए पनि कोशी लगायतका अस्पताल, विद्युत प्राधिकरण, नेपाल टेलिकम, हुलाक लगायतका सरकारी कार्यालयहरूले नै सरकारले तोकेको न्यूनतम पारिश्रमिक अनुसारको तलब सुविधा नदिने गरेको अखिल नेपाल ट्रेड युनियन प्रदेश एकका अध्यक्ष भूपाल सापकोटाले बताउनु भयो। पहाडमा जताभावी सडक खनेर विकास भन्दा विनाश निम्त्याएको आरोप लागिरहेको बेला तराईमा पनि सडकले विकासको नाममा मानव बस्तीको विनाश निम्त्याउन थालेको छ। जनताका लागि गरिएको विकासले जनतालाई सुविधा होइन आहत पुर्याउने भएको छ। मोरङको घिनाघाट विराट चोक सडकलाई 4 लेनमा विस्तार गर्ने क्रममा जमिन भन्दा माथि नाला बनाउँदा सडक दायाँ बायाँको बस्ती डुपानमा पर्ने जोखिम बढेको छ। यहाँका उद्योगिक व्यवसायीले विराटनगरको बुधनगर स्थित निर्माण सम्पन्न भइसकेको एकीकृत भन्सार जाँच चौकी सञ्चालनको माग गरेका छन्। जाँच चौकी सञ्चालनमा आए कलकत्ताबाटै रेल मार्गबाट माल सामान सोझै विराटनगर आउने मोरङ व्यापार संघका अध्यक्ष प्रकाश मुन्दुडाले बताउनु भयो। जहदा गाउँपालिका 7 स्थित एकीकृत बस्तीमा सन्थाल समुदायको सांस्कृतिक संग्रहालय बन्ने भएको छ। प्रदेश सभा सदस्य जयराम यादवले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गत संग्रहालय निर्माणका लागि चालु आर्थिक वर्षमा 51 लाख रुपियाँ बजेट विनियोजन गरेको हो। विशेष सांस्कृतिक पहिचान भएका सन्थाल समुदायको धर्म संस्कृतिको संरक्षण तथा सम्वर्धनका साथै पर्यटकीय क्षेत्र विस्तार गर्न संग्रहालय निर्माणका लागि बजेट विनियोजन गरेको समाजवादी पार्टीका प्रदेश एकका संसदीय दलका नेता समेत रहेका यादवले बताउनु भयो। हस्त मोरङ डायरी आजलाई यति नै। देवनान्सालाई बिदा दिनुहोस्। नमस्कार। मोरङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग. निलम्बनमा परेका राष्ट्र बैंकका डेपुटी गभर्नर शिवराम श्रेष्ठलाई सरकारले सफाई दिएको छ. आर्थिक अनियमितताको आरोप प्रमाणित नभएपछि श्रेष्ठले सफाई पाउनु भएको हो. यो सँगै श्रेष्ठको पुनर्बहाली हुने भएको छ. श्रेष्ठ विरुद्धको अनियमितताको आरोप पुष्ट नभएको सरकारका प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो. राष्ट्र बैंकको विषयमा त्यो छानबिन भएको हो र छानबिनको रिपोर्ट प्राप्त भएको पनि हो र छानबिनमा कुनै त्यस्तो प्रमाण नभेटिएपछि सफाई पनि पाएको अवस्था छ. क्वेसन उठेपछि छानबिन हुनु स्वाभाविक हो. छानबिन हुँदा केही पनि पाइएन भने फेरि करारै गर्नुपर्ने यस्तै हो भनेर करार गर्न मिल्दैन. त्यसैले चाहिँ जे कुरा खोजबिन भयो त्यो कुरा नभेटिएपछि सफाई पाएको अवस्था छ. भ्रष्टाचार तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी विषयको छानबिनका लागि राष्ट्र ब्याङ्क सञ्चालक समितिले गत कार्तिक 18 गते समिति गठन गरेपछि श्रेष्ठ निलम्बनमा पर्नु भएको थियो. श्रेष्ठमाथि छानबिनका लागि केन्द्रीय ब्याङ्कले सरकारलाई जिम्मा दिएको थियो. शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा 1,70,00,000,000 रुपियाँ बढीको कारोबार भएको छ. दोहोरो अङ्कले उकालो लागेको बजारमा 1,69,00,000,000 रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ. बजार परिसूचक नेप्से 26 अङ्कले उकालो लागेर 1,310.23 बिन्दुमा पुगेको छ. नेप्से उकालो लागिसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 79,00,000,000 रुपियाँले वृद्धि भएको छ. करिब 21 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 90,48,00,000 रुपियाँ बढीको कारोबार भएको थियो. कारोबार भएका नेपाल टेलिकम अन्तर्गतको अन्य बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक उकालो लाग्दा नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार देखिएको हो. सबैभन्दा बढी जीवन बिमा कम्पनी समूहको उपसूचक 242.58 अङ्कले उकालो लागेको छ. नेप्सेमा आज कुल 181 कम्पनीका 17,295 कारोबारबाट 50,25,563 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ. नेप्सेमा अन्तिम दिन आज हिमालयन डिस्टिलरी लिमिटेडको सबैभन्दा बढी कारोबार भयो. अब अन्तर्राष्ट्रिय प्रसङ्ग. रुसको नयाँ प्रधानमन्त्रीमा मिखाइल मिसुस्टिन नियुक्त हुने निश्चित भएको छ. रुसको तल सदनबाट मिसुस्टिनको नाम पारित भएको छ. संसदमा आज भएको मतदानमा मिसुस्टिनको पक्षमा 383 मत खसेको थियो. कुल 424 मतमध्ये 41 भने अनुपस्थित रहे. त्यसैगि रुसको सत्तारूढ दल युनाइटेड रसिया पार्टीले प्रधानमन्त्रीमा मिसुस्टिनको नाम सर्वसम्मत पारित गरेको थियो. राष्ट्रपति भ्लादिमिर पुटिनले राजनैतिक पृष्ठभूमि नभएका मिसुस्टिनलाई प्रधानमन्त्रीका लागि प्रस्ताव गर्नुभएको थियो. रुसका प्रधानमन्त्री दिमित्री मेदवेदेवले आकस्मिक रूपमा पदबाट राजीनामा दिएपछि नयाँ प्रधानमन्त्री चयन प्रक्रिया अघि बढेको हो. राष्ट्रपति भ्लादिमिर पुटिनले संविधानमा केही परिवर्तन गर्ने प्रस्ताव गरे. लगतै मेदवेदेवले हिजो पदबाट राजीनामा दिनुभएको थियो. अब खेल प्रसङ्ग. नेपाल पुलिस क्लब सुनसरीमा जारी मनमोहन मेमोरियल एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ. इनरुवा रङ्गशालामा आज भएको दोस्रो सेमी फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 99 रनले पराजित गर्दै पुलिस उपाधि नजिक पुगेको हो. पुलिस क्लबले दिएको 230 रनको लक्ष्य पछि आएको सुदूरपश्चिम 33.4 ओभरमा 130 रनमा अल आउट भएको थियो. उसका किरण ढुङ्गानाले 39, आकाश चन्दले नट आउट 23, खड्ग बोहराले 14 र गजेन्द्र बोहराले 12 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कको स्कोर गर्न सकेनन्. पुलिसका सागर ढकालले 5, ललित नारायण राजवंशले 3 तथा ललित भण्डारी र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट लिए. त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा सबै विकेट गुमाएर 229 रन बनाएको थियो. सुरुवाती 2 विकेट सस्तोमै गुमाए पनि दिपेन्द्र सिंह ऐरी र अनिल शाहले उत्कृष्ट ब्याटिङ गरेपछि पुलिसले मध्यम योगफल तयार पारेको हो. उसका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 68 रन बनाए. यस्तै ललित भण्डारीले 40, अनिल शाहले 31, योगेन्द्र सिंह कार्कीले 29 र कुशल भोर्तेलले 17 रन बनाए. मञ्जित श्रेष्ठले 9 तथा अमित श्रेष्ठले 8 रन बनाए. यस्तै सागर ढकालले नट आउट 9 रन जोडे. पवन सराफ र सुनिल धमला समान 1-1 रनको व्यक्तिगत स्कोरमा पविलियन फर्किए. सुदूरपश्चिमका शेर मल्ल, विनोद लामा र आकाश चन्दले समान 3 तथा सन्तोष भट्टले 1 विकेट लिए. उपाधिका लागि पुलिसले पर्सि शनिबार अर्को विभागीय टोली नेपाल आर्मीको सामना गर्नेछ. यसअघि हिजो भएको पहिलो सेमी फाइनलमा बागमती प्रदेशलाई हराउँदै आर्मी फाइनलमा प्रवेश गरेको हो.
शहीदी स्मारक के डिविजन लीग फुटबल को सातौं चरण का खेल भोलिबाट शुरू हुँदा शीर्ष स्थान को मचिन्द्र क्लब अग्रता बढ़ाने अवसर को खोजी में हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले सार्वजनिक गरेको खेल तालिका अनुसार मचिन्द्रले भोलि तालिकाको पछाडबाट दोस्रो में रहेको हिमालयन शेर्पा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेल अपराह्न 3 बजेपछि त्रिपुरेश्वर स्थित दशरथ रंगशाला में हुनेछ। 6ौं खेलसम्म पराजित रहेको मचिन्द्रको 13 अङ्क छ। 4 मा जित र 2 मा बराबरी गरेको ऊ आफ्नो लयलाई यथावत राख्न चाहन्छ। अर्कोतर्फ हिमालयनले 2 मा हार र 4 खेलमा बराबरी गर्दै 4 अङ्क जोडेको छ। तालिकामा समान 13 अङ्क भए पनि त्रिभुवन आर्मी क्लब दोस्रो स्थानमा छ। डिफेन्डिङ च्याम्पियन मनाङ तेस्रोमा छ, उसको 12 अङ्क छ। यो सिजन लय गुमाएको थ्री स्टार क्लब चौथोमा छ, उसको 10 अङ्क छ। तालिकामा 9 अङ्क जोडेको जावला खेल क्लब 5ौं, 8 अङ्क जोडेको न्युरो टिम एनआरटी 6ौं, समान 8 अङ्क भएको नेपाल पुलिस क्लब 7ौं र 8 अङ्क नै जोडेको सङ्कट क्लब गोलन्तरका आधारमा 8ौं स्थानमा छ। त्यस्तै 7 अङ्कका साथ ब्रिगेड बोइज क्लब 9ौं, 6 अङ्कका साथ च्यासल युथ क्लब 10ौं, 5 अङ्क रहेको सशस्त्र प्रहरी बल 11ौं, 5 अङ्क नै जोडे पनि गोल अन्तरका अन्तरमा फ्रेन्च क्लब 12ौं स्थानमा छ। जारी लिगमा 1 अङ्क मात्र जोडेको सरस्वती युवा क्लब अन्तिम अर्थात् 14ौं स्थानमा छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।